एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। म राजन पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। हामी जनसरकारका हरेक विषयलाई बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोजी दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालको मित्रराष्ट्र पाकिस्तान सन् 1960 मा नेपाल र पाकिस्तान बीच मैत्री सम्बन्ध स्थापना भएको थियो। त्यसपछि नेपाल र पाकिस्तान बीचको सम्बन्ध निरन्तर सुमधुर रूपमा रहँदै आएको छ। पाकिस्तानले नेपालसँग सम्बन्ध सुमधुर बनाइरहेको छ, नेपालले पाकिस्तानसँग सम्बन्ध सुमधुर बनाइरहेको छ। यो सम्बन्ध राजनीतिक स्तरमा मात्र छैन, यो सम्बन्ध जनस्तरमा समेत रहेको छ र यो सम्बन्ध धार्मिक स्तरमा समेत रहेको छ। यति बेला हामी पाकिस्तानको महत्त्वपूर्ण एउटा यस क्षेत्रमा रहेका छौँ जुन क्षेत्रलाई पाकिस्तान सरकारले संरक्षण गरेर राखेको छ र यो क्षेत्र हिन्दू धार्मिक महत्त्वको लागि चिनिएको क्षेत्र हो र हिन्दू धर्मावलम्बीहरूका लागि असाध्य महत्त्वपूर्ण र असाध्य पवित्र स्थलको रूपमा रहेको छ र इस्लामिक गणतन्त्र पाकिस्तानले यो हिन्दू धार्मिक क्षेत्रलाई संरक्षण गरेर राखेको छ। दर्शकवृन्द, आज हामी पाकिस्तानले संरक्षण गरेर राखेका हिन्दू एवं बौद्ध धार्मिक सम्पदाहरूको बारेमा जानकारी दिँदैछौँ कार्यक्रम अपरेसन बिग न्यूजमा। शान्तिका अग्रदूत गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भयो। बुद्धले भारतमा बुद्धत्व प्राप्त गरे र संसारभर शान्ति एवं अहिंसाको प्रचार गरे। बुद्धको प्रचार सर्वव्यापी फैलियो। बुद्धका अनुयायीहरू संसारभर बढे। भारतीय उपमहाद्वीपमा बुद्धको महिमा यसरी फैलियो कि भारतमा आक्रमण गर्न आएका युनानी पर्सियनहरूले समेत बुद्धलाई भुल्न सकेनन्। बुद्ध धर्मको महिमालाई इस्लाम धर्मावलम्बीहरूले समेत सम्मान गरे। हिन्दू धर्मले बुद्धलाई सधैँ नजिकको मानिरह्यो। दर्शकबिन, यति बेला हामी पाकिस्तानको राजधानी इस्लामाबाद नजिकै रहेको तक्षशिला भन्ने स्थानमा छौँ। तक्षशिला विशेष गरी बौद्ध दर्शन र हिन्दू दर्शनको सङ्गम स्थल मानिन्छ। पाकिस्तानको राजधानी इस्लामाबाद नजिकै रहेको रावलपिण्डी सहरमा पर्दछ तक्षशिला र यो ठाउँ बुद्ध दर्शन समृद्ध भएको स्थानमा चिनिन्छ। प्राचीन समयमा यही ठाउँमा बुद्ध धर्मको उन्नयन भएको थियो। पाकिस्तानको पन्जाब प्रान्तमा पर्ने रावलपिण्डी स्थित तक्षशिलामा भारतका चक्रवर्ती सम्राट अशोक र बुद्ध तथा उनीहरूसँग सम्बन्धित ऐतिहासिक पुरातात्विक महत्त्वका वस्तुहरू संरक्षण गरेर राखिएको छ। बुद्धसँग सम्बन्धित रहेका सम्पूर्ण सामग्रीहरूलाई पाकिस्तानले यसरी संरक्षण गरेर राखेको छ। तक्षशिलामा बुद्ध दर्शन फैलिएको थियो, कुनै समय तक्षशिलामा हिन्दू दर्शन फैलिएको थियो। तक्षशिलाको यो वैभव, तक्षशिलाको यो सम्पदा र तक्षशिलाको सबै सम्पत्तिहरू नाश भएको थियो। पाकिस्तानले वर्षौँपछि तक्षशिलामा उत्खनन गरेर यी सामग्रीहरू संरक्षण गरेर राखेको छ र यो वर्ल्ड हेरिटेज फाउन्डेसनको एउटा महत्त्वपूर्ण संरक्षित क्षेत्र समेत बनेको छ। पाकिस्तानीहरू तक्षशिलालाई टक्शिला भन्छन्। यहाँ बुद्ध दर्शनसँग जोडिएका सामग्रीहरू छन्। कुनै समयको समुन्नत सभ्यता बोकेको तक्षशिला संसारभरका कैयौँ साम्राज्यको आँखा लाग्दा ध्वस्त भयो। पर्सियन र युनानीले तक्षशिलामाथि बारम्बार नियन्त्रण गरे। भारतकै उज्जैनीहरूले समेत तक्षशिलाको नियन्त्रणको प्रयास गरे। भारतीय उपमहाद्वीपमा वर्चस्व जमाएको तत्कालीन मगध शासकको मौर्य साम्राज्य विस्तार तक्षशिलासम्म पुग्यो। तर रोचक पक्ष यो छ कि तक्षशिलामा जति पनि शासकहरूले शासन गरे उनीहरूले बुद्धसँग जोडिएका कलाकृति, धर्म संस्कृति र परम्परालाई मास्न सकेनन्। त्यसभन्दा अघि बढेर आफ्नै सभ्यता अनुसार बुद्ध दर्शनलाई स्वीकार गर्न बाध्य भए। पर्सियन, युनानी र मौर्य साम्राज्यले बनाएका बुद्ध दर्शन सम्बद्ध वस्तु एवं मूर्तिहरू उनीहरूकै सभ्यता अनुरूपका पाइएका छन्। तत्कालीन भारतीय उपमहाद्वीपको पिप्लीवनका राजकुमार चन्द्रगुप्त मौर्यले प्राचीन रणनीतिकार विष्णुगुप्त चाणक्यको निर्देशनमा विशाल मौर्य साम्राज्य कायम गरेका थिए।
यसलाई अखण्ड भारतको सुरुवाती काल मानिन्छ। त्यतिबेला रहेको अशोक र बुद्ध सम्बन्धी सामग्री हाल तक्षशिला म्युजियममा रहेको छ, तर आचार्य चाणक्यको गुरुकुलको भने कुनै निशानी छैन। तक्षशिला मानव विकास सूचकाङ्कमा संसारभरकै उन्नत स्थलमध्ये एक मानिन्थ्यो। तक्षशिलामा रहेका विश्वविद्यालयमा अध्ययन गर्नका लागि संसारभरबाट विद्यार्थीहरू पुग्थे भन्ने विश्वास गरिन्छ। तक्षशिला नगर विद्या र शिक्षाको महान केन्द्रको रूपमा प्रसिद्ध थियो। वैदिक कालको अन्तिम शताब्दी पूर्व यसको ख्याति त्यति थिएन, तर बौद्ध युगमा यो क्षेत्र विद्याको सर्वमान्य स्थान बन्यो। बनारस, राजगृह, मिथिला एवं उज्जैन जस्ता स्थानबाट विद्यार्थीहरू पढ्न आउँथे। विश्व प्रसिद्ध गुरुहरूबाट अध्ययन गर्न पाउँदा विद्यार्थीहरू पुलकित हुन्थे। तक्षशिला राजनीति शास्त्र र शस्त्र विद्याको शिक्षाको केन्द्र थियो। यहाँको शस्त्र विद्यालयमा विभिन्न राज्यका राजकुमारहरू राजनीतिक ज्ञान र शस्त्र विद्या सिक्थे। यहाँका विश्वविद्यालयहरूमा आयुर्वेद र कानुनको पनि विशिष्ट अध्यापन गराइन्थ्यो। विश्वविद्यालयको पाठ्यक्रममा आयुर्वेद, धनुर्वेद, हस्तविद्या, व्याकरण, दर्शनशास्त्र, गणित, ज्योतिष, गणना, वाणिज्य, सर्पविद्या, तन्त्रशास्त्र, सङ्गीत, नृत्य एवं चित्रकला आदिको मुख्य स्थान थियो। गौतम बुद्धका समकालीन केही प्रसिद्ध व्यक्तिहरू तक्षशिला विश्वविद्यालयका विद्यार्थी रहेको इतिहासकारहरू दाबी गर्छन्। विद्या र शिक्षाको केन्द्रको रूपमा तक्षशिला रहेको थियो। राजनीति र युद्ध नीतिको केन्द्रको रूपमा तक्षशिला रहेको थियो। राजनीति सिक्न कोही आउँथे भने तक्षशिला आउँथ्यो। युद्ध नीति कोही सिक्न आउँथे भने तक्षशिला नै आउँथ्यो। विज्ञानको अभूतपूर्व विकास, त्यति बेलाको 100औं वर्ष पहिलेको विज्ञानको अभूतपूर्व विकास तक्षशिलामै भएको थियो। आयुर्वेदको विकास तक्षशिलामै भएको थियो। विधिशास्त्रको विकास पनि तक्षशिलामै भएको थियो। आचार्य चाणक्यले यही तक्षशिलामा रहेको तक्षशिला विश्वविद्यालयमा अध्यापन गराए। आचार्य स्वयंले तक्षशिला विश्वविद्यालयमा अध्ययन गरे र उनले 100औं त्यस्ता चेलाहरू उत्पादन गरे। ती चेलाहरू संसारभरबाट अध्ययन गर्नका लागि आएका थिए। विष्णुगुप्त आचार्य चाणक्यले तक्षशिला विश्वविद्यालयमा स्नातकसम्म अध्ययन गरे। सम्राट चन्द्रगुप्त मौर्यलाई चाणक्यले अध्यापन गराए सोही विश्वविद्यालयमा। पछि चाणक्य र चन्द्रगुप्त मिलेर विशाल मौर्य साम्राज्यको सुरुवात गरे। सम्राट अशोकको बाल्यकालसम्म चाणक्य मौर्य शासनका मुख्य राजनीतिक सल्लाहकारका रूपमा रहेका थिए। दरबारभित्रको षड्यन्त्रमा चाणक्य वनवास गए। त्यही नै उनले देहत्याग गरे। 2300 वर्ष पुरानो र सबैभन्दा प्राचीन माणिक राजनीतिक शास्त्र नै चाणक्यको लिखित अर्थशास्त्र हो। आजपर्यन्त राजनीतिशास्त्रमा चाणक्य नीति उत्तिकै महत्त्वपूर्ण मानिन्छ। इस्लामिक गणतन्त्र पाकिस्तानले तक्षशिलाको संरक्षण गरी यस क्षेत्रलाई मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गरेको छ। प्राचीन तक्षशिलाको खण्डहरको खोजी गर्ने काम ब्रिटिस जनरल कनिङहमले सुरु गरेका थिए, तर ठोस काम भने सन् 1912 पछि हुन थालेको थियो। सर जनरल मार्शलको नेतृत्वमा भएको उत्खनन कार्य पाकिस्तानले आज पनि जारी राखेको छ। तक्षशिलाका कैयौं स्थानको अवशेष निकालिएको छ। भिन्न भिन्न युगमा तक्षशिला नगरमा विदेशी आक्रमणबाट ध्वस्त भएका बस्ती र सभ्यताको खोजी गर्ने क्रममा फेला परेका पुरातात्विक वस्तुहरूलाई तक्षशिला सङ्ग्रहालयमा संरक्षित गरेर राखिएको छ। चीनको ग्लोबल टेलिभिजन नेटवर्क CGTN-ले तक्षशिलाबारे वृत्तचित्र बनाएको छ। युनेस्कोले सन् 1980 मा तक्षशिलालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। वर्ल्ड हेरिटेज फन्डले 2010 मा विश्वका 12 त्यस्ता स्थानहरूमा मध्ये तक्षशिलालाई राखेको थियो, जुन स्थानहरू लुट, अभाव, अव्यवस्था, शक्ति सङ्घर्ष र एक आपसको वैमनस्यताका कारण कुनै समय वैभवशाली भए पनि पछि नष्ट भएका थिए। तिनै नष्ट भएको स्थान तक्षशिलालाई संरक्षण गरेर पाकिस्तानले राखेको छ र पाकिस्तानले यो म्युजियमभित्र तक्षशिला क्षेत्रमा फेला परेका सबै बुद्ध र हिन्दू दर्शनसँग सम्बन्धित, बुद्ध र बुद्धत्वसँग सम्बन्धित सबै वस्तुहरूलाई संरक्षण गरेर राखेको छ। राष्ट्रसङ्घीय आयोग युनेस्कोले तक्षशिलालाई सन् 1980 मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। सन् 2010 मा तक्षशिलालाई विश्वका त्यस्ता प्राचीनतम सहरको सूचीमा सूचीकृत गरियो जुन सहरहरूमा शासकहरूले नृशंस आक्रमण गरेर सभ्यताकै नाश गरिदिए। और 4% में बुद्ध है, ये साइड पे टेबल पे
तक्षशिलाको सम्बन्ध नेपालसँग जोडिएको छ। लुम्बिनी र तक्षशिलाको सम्बन्ध रहेको छ। यसैले अनुसन्धानकर्ताहरूले यी दुई महत्त्वपूर्ण पुरातात्विक स्थलको सम्बन्धको खोजी गर्न थालेका छन्। काठमाडौँ स्थित पाकिस्तानी दूतावासले सेन्टर फर एडभान्स स्टडिज इन साउथ एसियासँगको सहकार्यमा लुम्बिनी र तक्षशिला सम्बन्धबारे हालै काठमाडौँमा सेमिनार गरेको छ। नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले दुई ऐतिहासिक स्थलको सम्बन्धमा थप खोजी हुनुपर्ने बताएका छन्। How Lumbini, its history, which is the birthplace of Lord Buddha in Nepal, and Taxila, which is a contemporary city, contemporary to the Lumbini of that time, in Pakistan, how do their histories link to each other? Both these societies, whether in Pakistan or in Nepal, it's not just that they have come out of nowhere. They have grown over a foundation which is thousands of years old, and they are linked to each other by these historical connections which archaeologists have unraveled in the last 100-250 years. अनुसन्धानकर्ताहरूले पुरातात्विक महत्त्वको लुम्बिनी र तक्षशिला बीच गहिरो ऐतिहासिक सम्बन्ध भएको बताएका छन्। We are not anthropologists, we are not even theologists, but we are looking at the wonderful story of Buddhism from the point of view of Takshashila and Kapilvastu, and also from the point of view of how icons have developed. So this eye of the eye developed out of this particular pervasiveness of individualism, which I would love to translate it as Khud. And then that Khud puts the individual into the spectrum of life so that he or she can see and experience multiple things in the world. How Buddhism flourished in Takshila, and the prevalence of Buddhism there, the Mahayana Buddhism, and also we have a little bit focused on the arts of Gandhara. When talking about the link between Kapilvastu and Gandhara, we have spoken about the arts of Gandhara, and that in itself shows, when you talk about the arts of Gandhara, you see those various Buddhist icons, how they relate to the like Buddhist monuments and icons and carvings and statues of Lumbini and other Buddhist monasteries of Kathmandu as well. So that is where we have kind of a little bit emphasized also. नेपालको लुम्बिनीको चर्चा सर्वत्र फैलिएको छ। लुम्बिनीबारे विगतमा फैलाइएको भ्रमपूर्ण प्रचार समाप्त भएका छन्। यद्यपि अझै पनि विश्व समुदायलाई लुम्बिनीबारे नेपालले सही ढङ्गले मार्केटिङ गर्न सकेको छैन। यसैगरी तक्षशिलालाई पाकिस्तानले भरपूर मार्केटिङ गर्न सकेको छैन। इस्लामिक गणतन्त्रभित्र संरक्षित गरेर राखिएको बौद्ध र हिन्दू दर्शन सम्बद्ध यो ऐतिहासिक स्थलको संरक्षण, थप खनन, थप अध्ययन अनुसन्धान र प्रचार अझ बढी आवश्यक छ। ज्ञान, विज्ञान, धर्म, संस्कृति, कला, शिक्षा यी सबै चिजको कुल योग कुनै एउटा वैभवशाली स्थान थियो भने तक्षशिला रहेको थियो। पाकिस्तानको राजधानी इस्लामाबाद नजिकै, रावलपिण्डी नजिकै रहेको तक्षशिला कुनै समयको यति वैभवशाली स्थान थियो कि यो स्थानमा संसारभरबाट विद्यार्थीहरू अध्ययन गर्नका लागि आउँथे। तक्षशिला विश्वविद्यालयमा विष्णुगुप्त चाणक्यले अध्ययन गरे, स्नातकसम्म अध्ययन गरे र चाणक्यले यही तक्षशिला विश्वविद्यालयमा कुनै समय अध्यापन पनि गरे। चन्द्रगुप्त मौर्य र अशोक मौर्यले यो तक्षशिलामा शासन समेत गरे। सन् 1980 को दशकमा तक्षशिलालाई विश्व सम्पदा सूचीमा राखिएको छ र यो तक्षशिलामा विश्व सम्पदा सूचीमा राखिसकेपछि पाकिस्तानले यसलाई मुख्य पर्यटकीय केन्द्रको रूपमा संरक्षण गरेको छ र मुख्य पर्यटकीय केन्द्रको रूपमा यसलाई प्रचार प्रसार गरेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ राजन पौडेल, तक्षशिला, पाकिस्तान।
पाकिस्तानका केही हिन्दू धार्मिक स्थलहरूमध्ये एक स्थल हो कटासराज। इस्लामाबाद लाहोर राजमार्गमा पर्ने साल ट्रेन्सका प्रसिद्ध पहाडी छेडोमा रहेको कटासराज चकवाल सहरबाट 30 किलोमिटरको दूरीमा मात्र पर्दछ। कटासराज हिन्दूहरूका लागि पवित्र धाम हो। कटासराज क्षेत्रबारे शिव पुराणमा उल्लेख गरिएको छ। महाभारत कथामा कटासराजको व्याख्या गरिएको छ। कटासराज शब्दको उत्पत्ति संस्कृतको कटाक्षबाट भएको पनि मानिन्छ, जसको अर्थ हुन्छ अश्रुधारा। शिव पुराण अनुसार परमप्रिय सती देवीको अग्नि समाधिपछि शिव भाव विह्वल हुँदा अश्रुधारा बगेको थियो। शिवको एउटा आँखाबाट बहेको अश्रुधाराबाट कटासराजमा कुण्ड बनेको थियो। अर्को आँखाबाट बहेको आँसुबाट अजमेरमा कुण्ड बनेको थियो भनेर विश्वास गरिन्छ। यो कुण्डलाई आज पर्यन्त हिन्दू समाजले अमृत कुण्डको रूपमा श्रद्धा गर्दछन्। यस्तै कटासराजको कथा महाभारत कालमा पनि जोडिन्छ। कौरवहरूले हस्तिनापुरको राज्य हरण गरेपछि पाण्डवहरू 4 वर्ष यही स्थानमा बसेका थिए भन्ने जनविश्वास रहेको छ। एक दिन पाण्डवहरूलाई तिर्खा लागेपछि पानी लिन कुण्डमा जाँदा ऋषि यक्षले सोधेका प्रश्नको उत्तर दिन नसकेर सहदेव, भीम, अर्जुन र नकुल पालै पालो मूर्छित भएका थिए। पानी लिन गएका सबै भाइहरू एकपछि अर्को गरी गायब भएपछि आफै पानी लिन युधिष्ठिर पुगे। तर यक्षले युधिष्ठिरलाई पनि चारै भाइलाई सोधेका प्रश्नको जवाफ मागे। जवाफ दिन नसके भाइहरूलाई जस्तै बनाइदिने चेतावनीपछि युधिष्ठिरले यक्षका एक प्रश्नको उत्तर दिए। हामी आज पनि यक्षले सोधेको प्रश्नलाई यक्ष प्रश्न भन्ने गर्छौं। महाराज युधिष्ठिरले ऋषि यक्षले सोधेका सबै प्रश्नको सरल उत्तर दिएर महान पदवीको ग्रहण समेत गरे। यक्षले सोधेका प्रश्नको उत्तर दिन नसकेर अचेत अवस्थामा पुगेका चारै भाइलाई यही अमरकुण्डको पवित्र जल खुवाएर युधिष्ठिरले पुनर्जीवित गरेका थिए। यसर्थ हिन्दू धर्मावलम्बीहरूका लागि यो स्थल आज पर्यन्त पवित्र छ। हनुमानको मन्दिर हो। पाकिस्तानको पन्जाब प्रान्तमा रहेको यो कटासराज क्षेत्रमा रहेको यो मन्दिर 2500 वर्ष पुरानो रहेको मानिन्छ। यो मन्दिर पाण्डवहरूले बनाएका थिए। कौरव र पाण्डव बीचको हस्तिनापुरको लडाइँभन्दा अगाडि कौरवले पाण्डवहरूलाई राज्यविहीन बनाइसकेपछि पाण्डवहरू हस्तिनापुरबाट यस कटासराज क्षेत्रमा आएका थिए र उनीहरूले यो सम्पूर्ण क्षेत्रको स्थापना गरेका थिए। त्यसै बेला नै यो हनुमान मन्दिरको पनि उनीहरूले स्थापना गरेका थिए। यो हनुमानको मन्दिर 2.5 फिट दिवारको रहेको छ, जसका कारण हिउँदमा पनि र बर्खामा पनि, गर्मीमा पनि, जाडोयाममा पनि यो मन्दिरमा न्यानोपन, चिसोपन र न्यानोपन महसुस गर्न सक्ने हिसाबले त्यति बेलाको वैज्ञानिक ढङ्गले पाण्डवहरूले यो मन्दिर बनाएका थिए। यस क्षेत्रमा मन्दिरै मन्दिर छन्। सतघरा मन्दिर समूहमा रहेका 7वटा मन्दिरमध्ये अहिले 4वटा मन्दिर मात्र अस्तित्वमा छन्। इस मंदिर में ये हनुमान जी का मंदिर है, जिसको हनुमान जी का मंदिर कहते हैं और सांपों वाली हवेली कहते हैं। ये तकरीबन 2500 साल पुराना है। ये पहले कमरे में जो आप फ्लैक्स देख रहे हैं ये तकरीबन 2500 साल पुरानी है। और दूसरे कमरे अंदर जो है ये दोबारा रेनोवेट की है 2010 और 2011 में। ये हनुमान जी का मंदिर है। इसके ऊपर बैक साइड पे श्री रामचंद्र का मंदिर है और इसके बैक साइड पे बुद्ध माता का स्तूप है, जिसकी हाइट थी 200 फुट हो। इसको न्यूज स्टोन कहते हैं, समुद्री पत्थर कहते हैं, खजूरी पत्थर कहते हैं। इसके अंदर जो मिट्टी इस्तेमाल की गई है ये चूना, खाका और मसूर की दाल है। ये दीवार की जब बनाते हैं इसकी जो मजबूती है ये तकरीबन 50 साल के बाद शुरू होती है। ये 2500 साल पुरानी दीवार है। जैसे कि आप देख रहे हैं ये 2500 साल पुरानी दीवार है। हनुमान मन्दिर, रामसीता मन्दिर, शिव मन्दिरको पुनर्निर्माण भइसकेको छ। बाँकी मन्दिरको पनि उत्खनन र पुनर्निर्माणको काम गर्दैछ पाकिस्तान सरकारले। As you are aware that this is one of the most ancient place in this country, and government of Pakistan is committed, specifically my department is committed to preserve all these sites, and they are doing with the best of their abilities, with the best of the available funds, and you can very well see that its management and the other activities. My department is also constructing a new building containing 36 rooms in front of you. These are being constructed specifically by our foreigner Hindu yatris. Whenever they come here, they will please and they will be easy for here. प्राचीन शिव मन्दिरमा आज पनि पूजा आराधना हुन्छ।
हिन्दू पुजारीले दैनिक नित्य पूजाआजा गर्ने गर्छन्। कटासराजको दर्शनका लागि भारतबाट समेत हिन्दू धर्मावलम्बीहरू आउने गरेका छन्। पाकिस्तानकै हिन्दू समुदाय पनि यहाँ आउने गर्छन्। विशेष गरी शिवरात्रिका दिन यस क्षेत्रमा ठूलो मेला लाग्ने गर्छ। मेलाको प्रवर्धन स्थानीय समितिले गर्छ। शिव शंकर भोलेनाथ जी के यहाँ पर आंसू गिरे थे, एक यहाँ पर और एक शिव जौन सा अजमेर शरीफ में, तो पुष्कर नगर में ना, तो ये 2 जगह बहुत हमारे लिए हिंदू धर्म में पवित्र हैं। यहाँ पर तकरीबन साल में 2 मरतबा हिंदू आते हैं और यहाँ पर अपनी इबादत करते हैं। तो ये हमारे लिए बहुत पवित्र जगह है। यहाँ पर स्नान करते हैं और हमारे तमाम जौन से वो पाप जौन से मिट जाते हैं। हर रोज़ तकरीबन यहाँ पर 200 से मोर देन यात्री जो से विजिट के लिए यहाँ पर। हर हर महादेव। कटासराज मन्दिर संगीत, कला र विद्याको ठूलो केन्द्र रहेको थियो। आफ्नो उत्कर्ष कालमा मन्दिरमा लगभग 10,000 विद्वान र कलाकार सम्बद्ध थिए। तर 11औं शताब्दीमा मोहम्मद गजनबीले आक्रमण गरेपछि मन्दिरको वैभव नष्ट भयो। कटासराज मन्दिरमा एक विश्वविद्यालय पनि थियो, जहाँ दर्शन शास्त्र र बौद्ध अध्ययनको ठूलो केन्द्र थियो। नाथ सम्प्रदायका संस्थापक गोरखनाथ एवं चिनिया प्रसिद्ध यात्री हवानसाङ समेत यो विश्वविद्यालयमा पुगेका थिए। तर विदेशी आक्रमणकारीले तक्षशिलाको पतन गराए। नजिकै रहेका कारण कटासराजमा सबै विद्वानहरू तक्षशिलाबाट पलायन भएर आएका थिए। यो क्षेत्रभरि नै विश्वविद्यालय भएको कतिपय इतिहासकारहरू मान्ने गर्दछन्। यसर्थ मान्ने गरिन्छ कटासराज क्षेत्र हिन्दू, मुस्लिम र बौद्ध समुदायको भाइचारा सम्बन्धको सेतु स्थल पनि हो। विदेशी आक्रमणकारीले समाप्त पारेको वैभवलाई कटासराज क्षेत्र आसपास बस्ने हिन्दू समुदायले पुनः सम्हालेर राखेका थिए। अहिले पनि मुस्लिम समुदायले अल्पसंख्यक हिन्दू समुदायको यो पवित्र मन्दिर संरक्षणका लागि भाइचारा सम्बन्ध देखाइरहेका छन्। भारत र पाकिस्तान बीच विभाजन अघि यस ठाउँमा हिन्दू समुदायको ठूलो बसोबास रहेको थियो। कटासराज हिन्दू समुदायको आस्थाको केन्द्र रहेको थियो। विभाजनपछि हिन्दू समुदाय यहाँबाट विस्थापित भए। विभाजनको मार यस क्षेत्रमा पर्यो। कौरवों के समय का कुआं है और यहाँ कौरवों और पांडवों के जो लड़ाई हुई उस समय यहाँ गुफाएं थी जहाँ वो ठहरते थे, और यहाँ बहुत सारे मंदिर हैं, यहाँ भी मंदिर हैं, और यहाँ बहुत बड़ी रसोई होती थी। पार्टीशन से पहले यहाँ बहुत बड़ी संस्कृत की यूनिवर्सिटी थी। ठीक है, इस वक्त ये सभी दोबारा बहाल की जा रही हैं, दोबारा बनाई जा रही हैं। ये कुएँ को भी रिज़र्व किया गया है, ये महफूज किया जा रहा है, और भी सारी जो प्राचीन मंदिर हैं उनको भी महफूज किया जा रहा है। भारतका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीले पाकिस्तानको भ्रमण गर्दा यो ठाउँमा आएका थिए। खण्डहर मात्र देख्दा वाजपेयी दुखित बनेका थिए। पछि पाकिस्तान सरकारले यो ऐतिहासिक धार्मिक स्थललाई संरक्षण गर्न सुरु गर्यो। अहिले कटासराज क्षेत्रमा पर्खाल लगाउने, पुराना ऐतिहासिक सम्पदाको जीर्णोद्धार गर्ने काम द्रुत गतिमा भइरहेको छ। पाकिस्तान सरकारले कटासराजलाई विश्व सम्पदा सूचीमा दर्ताका लागि निवेदन दिएको छ। पाकिस्तान र भारतबीच रहेको तिक्ततापूर्ण सम्बन्धका बीच पनि कटासराज दुई मुलुकका जनताबीच रहेको धार्मिक एकताको सेतु बनिरहेको छ र बनिरहन्छ। मन्दिर र आसपासको क्षेत्रको जीर्णोद्धार जति छिटो हुन्छ त्यति नै आतुर हजारौं हिन्दू तीर्थयात्री यहाँ आउनका लागि लालायित हुनेछन् र यसका लागि पाकिस्तानले कटासराजको धार्मिक महत्त्वको अन्तर्राष्ट्रिय स्तरमै प्रचार प्रसार गर्न समेत जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर राजन पौडेल, कटासराज। भारत र पाकिस्तानको विभाजन हुनु पहिले यो कटकराज क्षेत्रमा महत्त्वपूर्ण धार्मिक सम्पदाहरू रहेका थिए। कौरव र पाण्डव बीचको लडाईँको यो एउटा साक्षीको रूपमा रहेको छ। पाण्डवहरूले कौरवले लखेटिसकेपछि पाण्डवहरू यो स्थानमा आएर बसेका थिए र यो स्थानको वैभव पाण्डवहरूले बनाएका थिए। इस्लामिक गणतन्त्र पाकिस्तानले अल्पसंख्यक हिन्दू धार्मिक संस्थाहरूलाई, हिन्दू धार्मिक स्थलहरूलाई समेत संरक्षण गरेर राखेको छ। यो एउटा महत्त्वपूर्ण पक्ष हो। पाकिस्तानको झण्डामा समेत हरियो र सेतो रङ रहेको छ। हरियो रङ इस्लामको प्रतिबिम्ब हो भने सेतो रङले अन्य धार्मिक सम्प्रदायहरूलाई संरक्षण गरेर राखेको पाकिस्तानले बताउने गरेको छ। यसै पनि कटकराज
तक्षशिला जस्ता क्षेत्रहरू संरक्षित गरेर राखिएका छन् पाकिस्तानमा र यस्ता क्षेत्रहरूलाई अझ बढी संरक्षण गरेर राख्न जरुरी छ। यसले गर्दा पाकिस्तानको सम्बन्ध छिमेकी देशहरूसँग समेत धार्मिक आस्थाका आधारमा समेत सम्बन्ध मजबुत हुने देखिन्छ र यो सम्बन्ध सधैँभर रहिरहने हामी विश्वास गर्छौँ। पाकिस्तान र नेपाल बीचको सम्बन्ध समेत मैत्रीपूर्ण सरकार बीचको जनता बीचको सम्बन्ध मात्र नरहेर धर्म र संस्कृतिका आधारमा समेत सम्बन्ध स्थापित हुने हामी विश्वास गर्छौँ। अपरेसन आइसकिन्छ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।